यहाँ उपस्थित हुनुभएका हाम्रा मिरिकका पत्रकार मित्रहरू, यहाँ लाजिमको बहिनी नेसाङ लगायत यहाँ सम्पूर्ण आज हस्तान्तरण कार्यक्रममा रहेका सम्पूर्णलाई मेरो तर्फबाट अभिनन्दन। र आज हामीले जुन लाजिमको लागि हामीले अभियान चलाएका थियौँ त्यसको आजको हाम्रो दोस्रो चरणको डोनेसन ह्यान्डओभर कार्यक्रम रहेको छ। र ज जसले हामीसँग हातमाला गर्नुभयो, विशेष गरी म मेरो समिति नारायण लुङ्गेली थापा मगर इन्डियन इजरायल कोस्टगार्ड कम्पनीको निर्देशक तथा हेल्प लाजिमको उहाँ फरेन कोअर्डिनेटर, उहाँलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। साथै सुजाता लेप्चा जो चाहिँ इजरायलमै रहेर सक्रिय रूपमा उहाँले समाजसेवा निस्वार्थ भावनाले दिनरात अहोरात्री खटेर हामीलाई जुन यस अभियानमा सहयोग गरिदिनु भएको छ उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद। लगायत मेरा मित्र राजीव प्रसाद ज्यू जसले चाहिँ महत्त्वपूर्ण एउटा पाटो लिएर चाहिँ यहाँनिर बसेर चाहिँ उहाँले सम्पूर्ण रूपले उहाँले जिम्मेवारी लिनुभएछ, उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी कुवेतमा रहेका मेरा मित्र बबिता राई, त्यसै गरी मिडिया कोअर्डिनेटर गरेर हाम्रो यहाँनिर विभिन्न कार्यक्रमहरूलाई सहकार्य गरिदिनु भएकोमा आरजे भाइ प्रबल राईलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा सौरेनी कोअर्डिनेटर रूपक राज बम्जन लगायत मैले यहाँनिर भनेर साध्य हुँदैन, त्यसै गरी लगायत मेरो सम्पूर्ण मित्रहरू जसले यस अभियानलाई हातोमेला गरेर आज हामीले जुन फर्स्ट एउटा फर्स्ट फेजको डोनेसनमा 2,12,000 हामीले प्रदान गरेको थियौँ र त्यस्तै गरी आज हामीले 1,63,500 आजको डोनेसनमा गरी जम्मा गरी 3,76,346 रुपियाँ हामीले बिरामीलाई हामीले प्रदान गरेको छौँ। मलाई लाग्छ यो रकमले उसको पूर्ण रूपले स्वास्थ्यमा त टेवा पुर्याउँदैन तर केही भए पनि उहाँलाई पुग्नेछ र लाजिम बमजनको स्वस्थ शीघ्र सुस्वास्थ्यको कामना गर्दछु। र आगामी दिनहरूमा पनि हाम्रो दाताहरूलाई म के भन्न चाहन्छु भने यस्तो कार्यक्रमहरूमा हामीले सबैले एकअर्काले हातोमालाई गऱ्यौँ भने हामी सबैले एकअर्कालाई हामीले अघि सार्न सक्छौँ, अघि बढ्न सक्छौँ। र यति भन्दै सम्पूर्ण ज जसले हामीलाई सहयोग गरिदिनु भएको छ उहाँलाई उहाँ मनकारी हृदयहरूलाई मनकारी मनहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। धन्यवाद र सबैलाई पनि धन्यवाद जो टाढोबाट हामीलाई सहयोग गर्नु भइरहेछ र फर्स्ट टाइममा पनि हामीलाई मनोजाले सहयोग गर्नुभएको छ र धेरै रकमले सहयोग गर्नुभएको छ र सेकेन्ड टाइम आज पनि उहाँले हामीलाई धेरै रकमले सहयोग गर्नु भइरहेछ र फ्युचरमा पनि यसरी नै म आशा गर्नेछु। वान्स अगेन थ्याङ्क यू सो मच मनोजा। म चाहिँ नेसाङ बम्जन, मेरो दिदी लाजिम बम्जन जो चाहिँ आरएनटेको हस्पिटलमा अहिले उहाँको ट्रिटमेन्ट चल्दैछ र अहिले उहाँको डायलिसिसले गर्दा चाहिँ अलिकति राम्रो हुँदै जाँदैछ र उसको अहिले अपरेसन चाहिँ फेब्रुअरीमा भन्न गरेछ र अब हाम्रै आप्पाले दिनु गरेछ किनी पनि र अब तपाईँको डोनेसनले मात्रै होइन तपाईँको आशीर्वाद चाहिँ तपाईँको ब्लेसिङले तपाईँको अब के भन्छु त्यसलाई तपाईँको प्रेयरले पनि हाम्रो नानीलाई सहयोग पुऱ्याउनेछ र हामीहरू यही माइन्डर गाउँ वार्ड नम्बर 8 बस्छ होइन।